ገሰጁ አዘቱ የስባለ ወርዲያ ለክትራ ዳሉት ኩሳብ ታ ሸባለች ሙን ሸማረ ሸመት ዳ ሸባለች ባክ ባድቲ አዘቱ የስካሪ ከምታ ፕሮሞክ ባክ ጉብን ሰን ማራጂ ስለሃሚ ክሽነ ስሩባገን ለብሪ ቲቾ ስለዴ ፈንዲት ऋषिकेश पोखरेलज्यू यसै क्षेत्रबाट प्रदेश सभामा निर्वाचित सांसद हिमालजी पाँच नम्बर प्रदेशकी उपसभामुखज्यू माननीय सांसद लौटीज्यू आदरणीय समन्वय समितिका उपाध्यक्षज्यू यस नगरपालिकाका हाम्रो मेयर साहब कबीरजी विभिन्न राजनीतिक दल का आदरणीय प्रतिनिधि साथी उपस्थित आज को इस कार्यक्रम में उपस्थित हुनुभएका आदरणीय जनसमुदाय दाजुभाई दिदीबहिनी शिक्षक साथी र यो जनसेवा बहुमुखी कैंपस का आदरणीय इस विद्यालय परिवार का अध्यक्षज्यू संचालक समिति का अध्यक्षज्यू इसका संस्थापक अध्यक्ष हम दयाराम दाई लगायत सम्पूर्ण उपस्थित साथीहरू पत्रकार साथीहरू वडा अध्यक्षज्यूहरू जननिर्वाचित प्रतिनिधि साथीहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। मेरो अभिवादन स्वीकार्नु होला। जय नेपाल। वास्तवमा आज यो कार्यक्रममा मलाई अतिथिको रूपमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। बार बार भक्तबहादुरजीले टेलिफोन गर्नुभयो, आइदिनु पर्यो भनेर भन्नुभयो। म टाढा थिएँ। म जब उहाँको म कार्यक्रमको मैले निम्ता पाएँ त्यति बेला म प्युठानमा थिएँ। मेरो रोल्पामा पनि कार्यक्रम थियो, दाङमा पनि कार्यक्रम थियो। म कार्यक्रमहरूलाई छुट्याउँदै यो कार्यक्रमलाई सामिल हुन म आएँ। यो ठाउँ, यो गाउँ जुन ठाउँले यत्रो इज्जत दियो, जुन ठाउँले यत्रो मान दियो, मर्यादा दियो, पहिचान दियो, साथीहरूले यत्रो माया र ममता दिनुभयो, साथीहरूले यत्रो इज्जत दिनुभयो र साथीहरूले त्यो स्मरण गरिसकेपछि त्यो पनि जनसेवा बहुमुखी क्याम्पसको यो प्राङ्गणमा हुने यो विशाल कार्यक्रम आज हामीले यो क्षेत्रलाई, यो नगरपालिकालाई अघि राज्यभरि नै शिक्षा क्षेत्रमा अघि मेयर साहबले पनि भन्नुभयो जुन रूपले हामीले चिनाउन खोजेका छौँ, जुन सार्थक प्रयास गर्नुभएको छ, त्यसका लागि मेयर साहबलाई पनि म यो क्षेत्रको निर्वाचित सांसदका हिसाबले धन्यवाद दिन चाहन्छु। वास्तवमा शिक्षामा हामीले आमूल परिवर्तन गर्न सकेनौँ। आजको आवश्यकता अनुसारको शिक्षालाई विकास गर्न सकेनौँ, हाम्रो जनशक्ति तयार गर्न सकेनौँ र हामीले त्यो रूपलाई हाम्रो शैक्षिक स्तरलाई गुणस्तरयुक्त बनाउन सकेनौँ भने आजको युगलाई हामी सम्बोधन गर्न सक्ने छैनौँ। जुन हामी हाम्रो नेपाल एउटा समृद्ध र समुन्नत नेपाल बनाउने, हाम्रो बर्दियालाई समृद्ध बर्दिया बनाउने जुन हाम्रो सङ्कल्प छ, त्यो सङ्कल्प पुरा हुन सक्दैन। त्यसका लागि यहाँका निर्वाचित साथीहरूले जुन प्रयास गर्नुभएको छ, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो प्रयासका लागि यो व्यवस्थापन समितिको परिवार, यो क्याम्पसको परिवार, यो ठाउँका सामाजिक अभियन्ताहरू र आदरणीय शिक्षक साथीहरू, आदरणीय शिक्षा प्रेमी साथीहरूले जुन यो सार्थक प्रयास गर्नुभएको छ, यसका लागि पनि म उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसका लागि जुन यो अभियानलाई सफलीभूत पार्नका लागि, हाम्रो सङ्कल्पलाई पूर्णता दिनका लागि हाम्रा बिचमा गोविन्द शरण महाराजजी आफ्ना सम्पूर्ण परिवारका साथमा, आफ्ना सम्पूर्ण सहयोगीहरूका साथमा हाम्रो बिचमा हुनुहुन्छ। म उहाँहरू साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विभिन्न माध्यमबाट हाम्रा जनताहरूका बिचमा हामीले हाम्रा विचारहरूलाई सम्प्रेषण गर्दैछौँ, निश्चित रूपले एउटा अभिप्रेरित गर्दैछौँ। शैक्षिक क्षेत्रमा गरेको दान सबैभन्दा श्रेष्ठ दान हो भनेर हामीहरूले जसरी हामीले उत्प्रेरित गर्ने एउटा वचनबद्धताका साथ आज यहाँ उपस्थित भएका छौँ। म सम्पूर्ण साथीहरूलाई त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष रूपले महाराजजीलाई, गोविन्द शरण महाराजजीप्रति म आभार र नमन व्यक्त गर्न चाहन्छु। बर्दिया जिल्लावासीका तर्फबाट, यो क्षेत्रभरिका मान्छेहरूको तर्फबाट, आम बर्दियाली नागरिकका तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। यो क्षेत्रमा, यो क्याम्पसमा मात्रै होइन, हामीले यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा निकै फड्को मार्ने कोसिस गरेका छौँ। विगतदेखि नै म त्यो दिन सम्झन्छु, यो प्राङ्गणमा उभिँदाखेरि जब अघि जब दयाराम दाई अध्यक्ष हुनुहुन्थ्यो, म यहाँ भर्खर भर्खर निर्वाचित भएर आएको थिएँ। यो क्याम्पस बनाउने हामीहरूले साथीहरूको एकदम इच्छा थियो, सार्थक प्रयास थियो। मलाई के लाग्यो भने यो क्षेत्रको निर्वाचित सांसदका हैसियतले, संविधान सभाका सदस्य हैसियतले, मैले पनि यसलाई हौसलेमा
होस्टेलमा हिस्से गर्नुपर्छ, हामी सबै लाग्यौँ, हामीले यसको न्यू हाल्यौँ र आज यो यो रूपमा आउँदाखेरि मलाई पनि के भने एक किसिमको अपार शान्तिको अनुभूति हुन्छ, अपार सन्तुष्टिको अनुभूति हुन्छ र आगामी दिनमा पनि यो क्रम जारी रहनेछ। यो क्षेत्रमा मैले यो क्षेत्रमा जब म आएँ आउने बित्तिकै मैले दुईवटा क्याम्पस, एउटा यो अनसुपरमा मङ्गरागाडीमा सदाशिव बहुमुखी क्याम्पस र यो जनसेवालाई चाहिँ दुईवटालाई चाहिँ बनाउनुपर्छ र यसलाई एकदम समृद्ध गरेर लैजानुपर्छ भन्ने जुन मेरो चाहना थियो, त्यो चाहनाले आज आकार ग्रहण गरिराख्नु भएको छ। अस्ति मात्रै हाम्रो कोषको विभाजन गर्दैथ्यौँ हामीले, यसपालि 50 लाख रुपियाँ मङ्गरा गाडीलाई पनि यही नगरपालिका अन्तर्गत नै छुट्यायौँ। यो क्याम्पसलाई पनि हामीहरूले 13 लाख रुपियाँ पानीको व्यवस्थापन गर्न, 10 लाख रुपियाँ भौतिक योजनाको व्यवस्थापन गर्नलाई हामीले छुट्यायौँ। त्यो क्षेत्रमा शैक्षिक स्तरको सुधारको लागि हामीले अथक प्रयास गरेका छौँ। मुक्त कमैया र सुकुम्बासीहरूको प्रचुर बाहुल्यता छ यो क्षेत्रमा, त्यही भएर हामीले यो विजयनगरको प्राथमिक विद्यालयलाई पनि सहयोग गर्ने विचार गऱ्यौँ, किनभने फिल्ड अर्गनाइजेसनहरूले सपोर्ट नगरिकन हाम्रो मिसन पुरा हुँदैन, त्यसका लागि पनि हामी लाग्नुपर्ने हुन्छ र हिजोको भन्दा आजको भन्दा भोलि यसले गुणस्तरीय रूपमा विकसित गर्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरूले जुन लाग्नुभएको छ, जुन प्रयास गर्नुभएको छ, त्यसका लागि म एकदमै मैदेखि मुनिमुनि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो साथीहरूले भन्नुभयो कि वास्तवमा 753 क्लस्टरमध्ये यसले म अग्रणी रूपले यो क्लस्टरलाई लिएर जान्छु र लिएर पनि जानुभएको छ। उहाँलाई पनि आगामी दिनमा अझ यसलाई गर्न, म पनि यो जिल्लामा मेरो एउटा मान्यता छ, वास्तवमा नयाँ मुलुकको रूपमा यो बाँके बर्दिया कैलाली कञ्चनपुर आयो, यत्रो फर्टाइल ल्यान्ड छ, 150 किलोमिटरको बिचमा 4-4 राष्ट्रिय गौरवका योजनाहरू छन्, शिक्षा छ, भविष्य आयोजना छ, भेरी भवी डाइभर्सन छ, रानी जमरा खुलेरिया छ, यो क्षेत्रलाई हामीले कृषिका लागि उर्वरा भूमिको रूपमा लिन सक्छौँ, यसलाई सिँचाइले एउटा मेजर कम्पोनेन्टको रूपमा सपोर्ट गर्न सक्छ, यो क्षेत्रलाई हामीले एग्रिकल्चर हबको रूपमा डेभलप गर्न खोज्यौँ, त्यो रूपको शिक्षा पद्धतिहरू यहाँ विकसित गर्न सक्यौँ भने यो थारूहरूको बाहुल्यता भएको क्षेत्र हो, हामीहरूले थारू समुदायलाई सम्बोधन गर्दाखेरि धरती पुत्र भन्छौँ, उहाँहरूसँग एउटा ट्रेडिसनल स्किल छ कृषिमा, त्यसमा हामीले आधुनिक प्रविधिलाई हाल्न सक्यौँ भने त्यसले एउटा आकृति लिन्छ, त्यसले एउटा यत्रो आकृति लिन्छ कि हेर्दा हेर्दै यो जिल्ला, यो क्षेत्र, यो मुलुकको वास्तवमा एउटा सम्पन्न जिल्लाको रूपमा विकसित हुनसक्छ, यो क्षेत्र एउटा सम्पन्न क्षेत्रको रूपमा विकसित हुनसक्छ। हामी त्यसका अभियन्ताका रूपमा, राजनीतिक कार्यकर्ताको रूपमा हामीहरू त्यसमा लागिपरेका छौँ र मलाई जब मैले पहिलोपल्ट यो क्षेत्रबाट संविधान सभाको निर्वाचनमा जितेँ, गुरुलाई म ध्यान आकर्षण गर्न चाहन्छु, साथीहरूलाई पनि भन्छु, मैले वास्तवमा यो राजनीतिलाई विकाससँग जोड्न खोजेँ, राजनीतिलाई मेरो प्रयास रह्यो कि म त्यो 4 वर्ष विकाससँग जोड्न खोजेँ संविधान निर्माणसँग चाहिँ, तर त्यो 4 वर्षको मेरो अनुभवले मलाई के अहिले आएर कहाँ पुर्याएको छ भने यो राजनीतिलाई विकाससँग जोडेर मात्रै पुग्दैन, यो राजनीतिलाई जब आध्यात्मसँग जोड्न सकिँदैन, जब यसमा आध्यात्मको सम्मिश्रण हुँदैन, तबसम्म हाम्रो यहाँको पोलिटिक्स कल्चर हुँदैन, सुसंस्कारित हुँदैन, हाम्रो राजनीतिले हामीलाई निर्दिष्ट गन्तव्यमा पुर्याउन सक्दैन। त्यसकारण म यो राजनीतिलाई कुरा राजनीति मात्रै होइन, यो राजनीतिलाई एकातिर विकाससँग, एकातिर यो राजनीतिलाई आध्यात्मसँग सँगै लिएर जान कसरी सकिन्छ भन्ने खोजीमा छु र मलाई के लाग्छ भने यस्तो कार्यक्रमहरू, यस्तो सत्सङ्गहरू, यस्ता प्रवचनहरू, यस्ता सतत प्रयासहरूले हामीलाई एउटा आध्यात्मसँग जोड्छ, जसले गर्दा आज जुन किसिमको राजनीति रुखो छ, जुन किसिमको राजनीति असहिष्णु छ, जुन किसिमको राजनीति एकाङ्गी छ, जुन किसिमको राजनीति नमिठो छ, त्यसमा अलिकति संस्कार आउँछ। मलाई बडा खुसी लाग्यो हिमालजीले भन्नुभयो बर्दिया जिल्ला वास्तवमा नेपाल अधिराज्यमा एउटा अनुपम जिल्ला छ जहाँ हामीले राजनीतिक समझदारीको यात्रा गरेका छौँ। धेरै लामो द्वन्द्व पनि यहाँ रह्यो, माओवादीको कालमा विभिन्न उतार चढाउ राजनीतिक रूपले रहे, तर हामी राजनीतिक दलका साथीहरूले हरेक इस्युजमा एक ठाउँमा उभिएर, एक ठाउँमा बसेर सोच्ने गरेका छौँ, हामीले राजनीतिलाई विकाससँग जोड्ने प्रयास गरेका छौँ। हिमालजीले पनि कमिटमेन्ट गर्नुभयो, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। निर्वाचित सांसद साथीहरू, मेयर साहबहरू र म समेत, हेर्नुहोस्, एकजनाको प्रयासले मात्रै केही हुँदैन, प्रयास त एउटाले गर्छ तर हामी सबैको सामूहिक प्रयासले यो जिल्लाले एउटा नयाँ बाटो लिन सक्छ। राजको आउँछ, कहिले एउटा आउँछ, कहिले अर्को आउँछ, कहिले एउटा दल आउँछ, कहिले अर्को दल आउँछ, जनताले एक किसिमले आफ्नो अभ्यास गरिरहेको हुन्छ लोकतन्त्रमा। र अहिलेको आवश्यकता बर्दियाको के छ भने, बर्दिया ठोकिएको छ, तपाईँ नेपाल जानुभयो, बबईको पारी जानुभयो भने पनि त्यतापट्टिको विकास एक गतिको छ, तपाईँ कर्णालीको पारी कैलालीतिर जानुभयो भने पनि विकास एक किसिमको छ,
यो ठाउँ हामीहरू ठगिएको ठाउँ हो। यसमा हामीहरूले जुङ्गाको लडाइँ गऱ्यौँ भने बर्दिया जिल्लाले कायम गर्न सकिँदैन। म एउटा दृढ इच्छा शक्तिका साथ अगाडि बढेको छु, तपाईँहरूको सबैको साथ र सहयोगको मैले अपेक्षा गरेको छु। हामी सबै मिलेर के वडाका अध्यक्षज्यूहरू, विकास संस्था साथीहरू, मेयर साहबहरू, प्रदेशसभाका सांसदज्यूहरू, प्रतिनिधिसभाका सांसद, म समेत हामी सबैले मिलेर यदि एउटा यो ठाउँलाई बनाउन खोज्यौँ, बर्दिया जिल्लालाई एउटा राम्रो बर्दिया जिल्ला बनाउन खोज्यौँ, हाम्रो ठाउँलाई राम्रो बनाउन खोज्यौँ भने किन बन्दैन, बन्छ। हामीले यो क्याम्पसलाई स्मार्ट क्याम्पस बनाउने सङ्कल्प लिएर हिँड्यौँ किन बन्दैन, बन्छ। हाम्रो जिल्लामा यस्तो खालको इन्स्टिट्युसनहरू इस्टाब्लिस गर्नुपर्छ। मेयर साहब, म तपाईँसँग सँगै छु, तपाईँ हरेक पोजिटिभ कुरा लिएर जानुहोला, म तपाईँसँग सँगै छु, तपाईँसँग म हरेक कुरामा खुट्टामा खुट्टा मिलाएर, हातमा हात मिलाएर, टाउकोमा टाउको मिलाएर म तपाईँसँग अगाडि बढ्छु। र यहाँका प्रदेशसभामा हिमालजीले पनि भनिसकेको छ, यो जिल्ला हामी सबैको जिल्ला हो। इतिहासको कालखण्डमा मलाई प्रतिनिधि सभाको सांसद बनायो, हिमालजीलाई प्रदेश सभाको बनायो, तपाईँलाई मेयर बनायो, यो हामी सबैले कलेक्टिभली यसको यसलाई लिएर जान सक्यौँ भने यो राम्रो हुन्छ। त्यसकारण यो राजनीतिलाई बडा कल्चर किसिमले लिएर जानका लागि, डेभलपमेन्ट होइन, सँगसँगै आध्यात्मलाई पनि जोडेर लिएर गयौँ भने हाम्रो दिमागमा भएका विकारहरूबाट पोजिटिभ फ्रिक्वेन्सी आउन सुरु गर्छ, हामीलाई निश्चित रूपले एक ठाउँमा लिएर आउँछ भन्ने मलाई लागेको छ। यो ठाउँ अनुपम छ, राम्रो छ, यसको वृद्धिकालाई हामीले यहाँ जुलुङ्गे पुल पनि बनाएका छौँ, अब ठुलो बाटो पनि तपाईँहरू बनाउँदै हुनुहुन्छ, बन्दैछ, अब उतापट्टि मङ्गरागाडीमा पनि अस्ति पनि सरस्वती माध्यमिक विद्यालयमा यस्तै यज्ञ थियो, त्यहाँ पनि मेयर साहबले मलाई बोलाउनु भयो, प्रमुखतिको रूपमा म गएँ, त्यहाँका साथीहरू हर्षित भए, सबै मेरो दलका साथीहरू, समाजका अभियन्ताहरू, समाजका अगुवा साथीहरू, शिक्षाका प्रेमी साथीहरू सबैलाई दिल खोलेर यो क्याम्पसलाई अब स्मार्ट क्याम्पस बनाउने अभियान जुन यस नगरपालिकाले लिएको छ त्यसलाई सफल पार्नका लागि म सम्पूर्ण साथीहरूलाई सहयोग गर्न दुइटै हातले, मनले, मस्तिष्कले, तन मन धन सबैतिरबाट सहयोग गर्नका लागि म साथीहरूलाई आग्रह गर्दै, आह्वान गर्दै, म आफूले पनि म पुनः तपाईँहरूका बिचमा आउनेछु। यो बिचमा म यतैपट्टि मेरो घुम्ने कार्यक्रम छ, मेरो पनि तपाईँहरूलाई सहयोग रहनेछ, रहँदै आएको छ स्थापना कालदेखि, मैले पनि आफ्नो तर्फबाट हुनसक्ने सहयोग जुटाइदिनेछु, सहयोग गर्नेछु भन्ने कुरा तपाईँहरूप्रति पनि राख्दै आज यो कार्यक्रममा मलाई प्रमुख अतिथि गर्न आमन्त्रण गर्नुभयो, त्यसका लागि पुनः एकपल्ट भक्तबहादुरजी तपाईँलाई धन्यवाद दिँदै, कहिलेकाहीँ कार्यक्रम गर्दाखेरि टेक्निकली फल्ट हुन्छ, अघि जस्तो अब दयाराम दाईकै कुरा आयो, मेयर साहबको कुरा आयो, अब हामीहरूले सामाजिक अभियन्ताहरूले सानो सानो कुरामा हामीहरूले यस्ता कुराहरूलाई मनमा लिने पनि कुरा छैन, सबैको आफ्नो आफ्नो इतिहास छ, त्यो इतिहासलाई सम्झनु पनि पर्छ। आज नयाँ युग बनाउँदाखेरि पुरानो इतिहासलाई बिर्स्यौँ भने पनि हुँदैन, त्यसलाई पनि स्मरण गर्दै आज पनि काम गर्दै भोलिको सम्भावना पनि खोज्दै हामी सबै मिलेर हातेमालो गर्दै जाउँ, साथीहरूले गर्दै गर्नुभएको सार्थक प्रयासलाई सहयोग गरौँ, समर्थन गरौँ, र केही झिना मसिना कुराहरू आयो भने पनि त्यसलाई पनि बिर्सेर जाउँ र एकमुष्ट हामीहरूको यो अभियानको रूपमा लिएर जाउँ, नमुना बन्न सकोस्, यो जिल्लाले नमुना बन्न सकोस्, अनि बल्ल हामीले यो मुलुकमा चलाउनलाई केही न केही गर्न सक्छौँ। मुलुकको नेतृत्व हामीले गर्नुपर्छ, कुनै एउटा यस्तो दिन आउँछ बर्दियाले फेरि एउटा त्यो अवसर प्राप्त गर्न सक्छ, त्यसका लागि पनि हामी इमान्दार हुनुपर्छ, हामी इमान्दारीपूर्वक लाग्नुपर्छ, निष्ठाका साथ लाग्नुपर्छ, प्रतिबद्धताका साथ लाग्नुपर्छ, र हाम्रो भिजन, मलाई बडा खुसी लाग्यो मेरो साहबको कुरा, म हरेक दिन सपना देख्छु भन्नुभयो, तपाईँको र मेरो फ्रिक्वेन्सी मिलो, म पनि हरेक दिन सपना देख्छु, म पनि हरेक दिन सपना देख्छु, तर ती सपनाहरूलाई सार्थक गराउने कुरोमा अलिकति कमी कहाँ भएको छ भने हामीले सँगै टाउको जोडेका छैनौँ। आउँदो दिन हामी सबैलाई, तपाईँ, म, हिमाली लगायतका सबैलाई एउटा ठाउँमा टाउको जोडेर त्यो सपनाहरूलाई सफल पार्नका लागि सोच्नलाई अभिप्रेरित यस्ता यज्ञहरूले दिउन्, हामीलाई त्यो ठाउँमा प्रेरित गरोस् भन्ने कामना गर्दै सबै साथीहरूलाई पुनः एकपल्ट सहयोगको लागि आह्वान गर्दै म बिदा माग्छु। धन्यवाद। जय नेपाल।